नौकैलवा दक्षिण नेपालको एउटा दुर्गम बस्ती, सर्लाही जिल्ला। पूर्व पश्चिम राजमार्गबाट 25 किलोमिटर दक्षिणतर्फ। बरमपुरी गाउँपालिकाको एउटा विकट गाउँ, मुसहरहरूको गरी खाने थलो, जहाँ विकासका अगुवाईहरूले त भन्छन् सबै पुगिसक्यो, त्यसो हुँदाहुँदै पनि गरिबीले थिचिएका र निचोरिएका मुसहरहरू भेट्न पाइन्छ रे। अक्सर बाटो बिराएर त्यहाँ पुग्ने जो कोहीलाई उनीहरूको कष्टकर जीवनशैलीले पाप बेहोल बनाइदिन्छ। मनाङ मुस्ताङका हिमाली दृश्य हेर्दै, सौराहा र सिजीको रमाइलोमा भुल्दै अनि बेगनास फेवातालमा डुङ्गा खियाउँदै बिदा मनाउने हामीलाई नेपाल भूस्वर्ग लाग्दछ। तराईका सुन्दर फाँट, पहाडको हरियाली अनि हिमालका सेता चट्टान हेर्दै र खेल्दै हुर्केको म यसपालिको बिदालाई बेग्लै बनाउने सोचले प्रकृतिको सुन्दर नमुनाबाट धेरै पर जाने निर्णय गरे, जहाँ गरिबी, दुःख र अशिक्षाका थुप्रै कथाहरू लुकेका थिए। तिनै कथाहरूको एउटा ज्वलन्त उदाहरण थियो नौकैलवा, स्वर्गभित्रको बेग्लै वियोगान्त बाटो। सर्लाही जिल्लाको लालबन्दी फुलजोर सडक खण्डबाट बैलबासतिर लागे। ग्रामीण तराईका झुप्रे बस्तीहरू सडक छेउबाट परपरसम्म देखिन्थे। छठका लागि सजाइएका ताल तलैयाहरूमा डुब्दो सूर्यको किरणले बेग्लै आनन्द दिन्थ्यो। कतै घना जङ्गल, कतै एकान्त उखुबारी अनि कतै ससाना बस्तीहरू। बस्तीमा मान्छेहरूको चहल पहल भए तापनि जङ्गल र उखुबारीमा भने स्याल कराउन थालिसकेका थिए। मलाई छिटोमा छिटो बाटो छोटाउनु थियो। सिमानाबाट नजिकै छ, लुटेरा लाग्लान् भन्ने डर। नयाँ ठाउँ, नयाँ भाषा, आपत आइलाग्दा पनि इसारामा गुहार्नु पर्ने अवस्था। बेला बेला डरले मन चिसो हुन्थ्यो। बच्चा बच्चीहरू बाटो छेउछाउमा खेल्दै रमाइरहेका थिए। एकैछिन बाइक रोकेर त्यो रमाइलोमा भुल्न मन लाग्यो। साँझ पर्न थालिसकेकोले धेरै बेर भुल्न भने पाइँदैनथ्यो। कतै बाटो बिराएर सिमाना पारी पुगिने हो कि भन्ने अर्को पिर। बेला बेला बाटो छेउछाउमा हिँड्नेहरूसँग सोध्दै अगाडि बढिरहे। गाउँसम्म पुग्ने सडकमा चुनावका बेला त धुलो उडाउँदै गाडी कुद्दा हुन्, अरू बेला भने सुनसान। आक्कल झुक्कल ठुलाबडा बुलेरो र पजेरो लिएर आउँछन्। अचेत र अशिक्षित गाउँलेका आँखामा अझै धुलो भरेर फर्किँदा हुन्। नौकैलवा पुग्दा चमक्क अँध्यारो भइसकेको थियो। एकजना अङ्कलको सहायतामा समाजका बुद्धिजीवी र सहयोगी मानिनेको घरसम्म पुगे। अङ्कलको नाम के छ अङ्कल? मेरो राम बाबु। अँध्यारो छ यस्तो, म बाइकको लाइट एकछिन यतापट्टि गर्छु। उहाँ अङ्कल हुनुहुन्छ? यहीँ रहनुहुन्छ? यहीँ। के गर्नुहुन्छ अङ्कल? खेतीपाती। रमाइलो छ?
रमाइलो छ है ल ठिक छ हस् थ्याङ्क यू ओभरसियर साहब भनेर चिन्ता रहेछन् सबैले। खाना खाएर सुत्दा अबेरसम्म मैथिली भाषामा गुनगुन सुनिरह्यो। पछि बुझ्दा पञ्चायत बसेका रहेछन्। भोलि बिहानै उठेर मुसहर बस्ती जानु छ। तुर्मुस तुन्तलीले बनाएको नमुना बस्ती भने होइन, जो पर्यटकीय क्षेत्र बनेको छ। हर कोही घुम्न जान्छन् त्यहाँ र डोनेसन दिएर फर्किन्छन्। चट्ट मिलेका घरहरू देख्दा जो कोहीलाई मुसहरको सन्तान बनेर जन्मिन रहर लाग्दो हो। तर वास्तविक मुसहर भनेको के हो त कतिलाई त थाहा नै छैन। भन्दैछ राम्रोसँग बनाउँछु बिहानै उठेँ। नित्यकर्म सकेर चियापान गरेपछि बस्ती डुल्ने निदो गरेँ। ओभरसियर साहबले मेरो सहायताका लागि 2 जना युवा खटाइदिनु भएको थियो। आफूलाई चाहिने सामान बोकेर बस्ती डुल्न निस्कियौँ हामी। गाउँलेहरू आफ्नो काममा निस्किसकेका थिए। बिस्तारै चहल पहल बढ्दै थियो। पोखरी छेउमा केही महिलाहरू लुगा धुँदै थिए। अझै यो होइन मुसहर बस्ती। मुसहरहरू त छुट्टै बस्न रुचाउँछन्। कसैले दिएको सानो जमिनमा ससाना झुप्रे घर बनाउँछन्। दिनभर जमिनदारका जमिन खन्छन् र गुजारा चलाउँछन्। जसले दुःख गरेर रोप्छ फलाउँछ उसैले पेटभरि खान नपाउने। नेपालीहरूको खाडीको कथा जस्तै मुसहरहरूको जीवनको कथा। कस्तो विडम्बना। छठमा सजाइएको बस्ती। टाढादेखि ध्वजा पताका र गेट बनाइएको थियो। कठ्याङ्ग्रिँदो चिसोमा मुसहरका बच्चाहरू के गर्दैछन्? नजिकै पुगेँ। कसैका खुट्टामा चप्पल थिएन। पोखरी छेउमा खेल्दै थिए। उदाउँदो किरणको छायामा अँध्यारो देखिएको तिनको भविष्य मलाई देखेपछि झुम्मिन थाले। कोही सकेसम्म क्यामेरा अगाडि आउन खोज्थे, कोही सकेसम्म क्यामेराबाट टाढा भाग्थे। बिस्तारै अगाडि बढे। महिलाहरू भाँडा धुँदैछन्, कोही पानी बोक्दैछन्, कोही चावल केलाउँदै। जे होस् सबैजनालाई आज पेटभरि खानु छ। भोलिको लागि सोच्न उनीहरूसँग के नै छ र? चुनावमा थुप्रै आश्वासन देखाएर भोट माग्नेहरूदेखि आजित छन् उनीहरू। मलाई पनि नेता जस्तै मानेछन् क्यार। केही अनुहारहरू रिसले खुम्चिन थाले। केहीले अझै झिनो आश बाँकी राख्दै सोध्दै थिए, हाम्रो घर कहिले बन्छ? मेरो सहायताका लागि गएका दाजुहरूले उनीहरूको मैथिली भाषाको प्रश्नलाई नेपालीमा बुझाइदिनुहुन्थ्यो। मन चिसो हुन्थ्यो। मैले के नै गर्न सकुला र? बरु नेपालीमा नबुझाइदिएको भए मनले त शान्ति पाउँथ्यो। उनीहरूका कुरालाई छिचोल्दै साँगुरो बस्तीभित्र छिरे। आहा, कति फराकिला मनहरू। म नेतापट्टिको होइन भन्ने थाहा पाएपछि उनीहरूले मलाई गर्ने सत्कार नै बेग्लै भयो। एउटी बुढी आमा छठको प्रसाद लिएर आइन्। अनुहारभरि पुरानो घाउ थियो। मैथिलीमा केही बोल्दै मतिर प्रसाद तिर्साइन्। खान भनिएको होला। मैले लिएर खान थालेँ। बच्चाका हुलले मलाई पछ्याइ नै रहेको थियो। ती अचेत अनुहारहरू रमाउनलाई अब धेरै बाँकी नै छैन। छोराहरूलाई कमाउन हिँड्नु पर्नेछ। छोरीहरू त अनुहारसम्म देखाउन पाउनेवाला छैनन्। जिन्दगीलाई चुलोमा पोल्दै चितामा पोलिनेछन्। यी बच्चाहरू स्कुल जाँदैनन्? मैले सोधेँ। अह, जाँदैनन्।
गएको दिन पनि अरूले हेप्छन्, झगडा गर्छन् अनि डरले जानै मान्दैनन्। यस्तो सुन्दा नरमाइलो लाग्यो। अब घर बनाइदिने खोज्न भन्दा पनि यी बच्चालाई पढाउनु पर्यो। शिक्षित भएपछि त आफै बनाइहाल्छन् नि घर, सम्झाउन खोजेँ। दलित मैत्री विद्यालय भए पढाउँछौँ, भोलि यिनीहरूलाई कसैले केही गर्यो भने त्यसको जिम्मा कसले लिन्छ? यस्तो आशयमा बोले उनीहरू। बस्तीभित्र यस्ता हजार प्रश्नहरू छन्। सीमापारिकाले जमिन हडप्लान कि भन्ने पिर त छैन उनीहरूलाई, आफ्नो जमिन भए पो पिर गर्नु। तर सीमावारिकाले नै उनीहरूको अचेत जीवनमाथि राजनीति गरेर पो हैरान पारेका छन्। अगुवाहरूले नै त्यस्तै शिक्षा दिएका छन्। भोट भनेको बेच्ने चिज हो, जसले धेरै खुवाउँछ, पैसा दिन्छ, उसैलाई भोट दिनुपर्छ। अहिले पो पिर परेको छ उनीहरूलाई। हिजो पैसामा भोट बेचियो, आज विकासका लागि कसलाई गुहार्ने? त्यसो त भोट किन्नेहरूले घर बनाइदिने शर्त पनि राखेकै थिए, तर बन्छमै 2वटा चुनाव सकिएकोमा चिन्तित छन् मुसहरहरू। अझै अगाडि जाँदा पो अचम्ममा परे म। देश खुला दिशामुक्त घोषणा भइसक्यो, तर मुसहर बस्तीमा त शौचालय नै छैनन्। सरकारले अनुदान दिएका ढलानयुक्त प्यान भित्तामा ठडाइएका छन्। झुप्रे घरमा बसेर पक्की टोयलेटको के काम? सायद उनीहरूको अनुहारले यस्तै केही भन्दै थियो। हुन पनि बल्ल तल्ल घर हाल्न पुग्ने जमिन छ, कहाँ बनाउनु शौचालय? अर्को आँगनमा आगो तापिरहेको एक जमात मलाई हेर्दै थियो। त्यतातिर लागेँ। एकजना महिलाको घाँटीमा टन्सिल दुखेछ। चुनाको लेप लगाएकी रहेछन्। चेकजाँच गरेर औषधि खानुपर्छ भन्ने थाहा नभएरै त होला नि, नत्र गाउँमा स्वास्थ्य चौकी पनि नभएको कहाँ हो र? त्यहाँ डुल्दा बस्दा रमाइलो लागे पनि उनीहरूको जनजीवनले म निसासिन थालेँ। अब सचेतनाको योजना लिएर आउनेछु। अहिलेलाई फर्क्यौँ, मसँगै गएका साथीहरूलाई भने। उनीहरूले पनि त्यस्तै सुझाव दिए। शिक्षा स्वास्थ्यको महत्त्व बुझाइदिनुपर्छ। ठुलै टिम लिएर आउनुहोला। अनि समाजका अगुवाहरू बजेटको दुरुपयोग गरिरहेका छन्, त्यसको विषयमा पनि आवाज उठाइदिनुहोला। हामी बस्तीबाट बाहिर निस्किन थाल्यौँ। कसैले आफ्नो सानो घर देखायो, कुचुक्कको भान्सा। अर्कोपट्टि बिस्तारा, साँगुरो कोठामा सबै अटाइएको। म केही बोलिन। फेरि अर्कोले सानो र पुरानो डायरी लिएर आउनुभयो। हजुरको नम्बर लेखिदिनु है भन्दै। त्यो डायरीमा अरू थुप्रै नम्बरहरू थिए, विकासको झिनो आश बोकेका नम्बरहरू। त्यसैमा मेरो नम्बर पनि थपियो। म मौन भएँ।